हजारमा एक होइन लाखौँमा एक त छ। पैसा भएर रिपोर्टर्स क्लब खोल्या होइन, नभइकन खोल्या। अरू थुप्रै आफूसँग साथीहरूको समूह भएर पनि खोल्या, खोलेको त्यसपछि साथीहरूको समूह भएको भनेको क्षमता मात्र, क्षमता मात्रै भएर आँटले आत्मविश्वासले काम गर्दै जाने स्थापित पत्रकार हो कृषिमा। अष्टमा ऋषि नमलाले योगदान पुर्याएको छ। माओवादी द्वन्द्वका बेला द्वन्द्वकारी र राज्य सहमत र असहमत पक्षहरूलाई एउटा फोरम उपलब्ध गराउने अरू कसैले आँट गर्दैन थियो ऋषि नमलाले। भूमिगत मान्छेहरूलाई ल्याएर रिपोर्टर्स क्लबमा बल्ल लगाउने त्यो अरूले आँट गर्दैन थियो, ऋषि धमलाले आँट गर्दैन। कहिले कहिले गाली खानु पर्थ्यो होला, कहिले कहिले आलोचना बिहोर्नु पर्थ्यो होला, कहिले कहिले राज्यको अलिक वक्र दृष्टि पर्थ्यो होला, कहिले कहिले माओवादीको विरोध गरेर होला, हतियार बोकेर माओवादीलाई जप पनि चल्दो होला। तर ऋषि धमलाले वास्तवमा एउटा सबैका विचारको साझा प्लेटफर्मको रूपमा रिपोर्टर्स क्लबलाई विकास गरे। मान्छेलाई मर्का पऱ्यो भने कहिले कहिले बार्गेन गर्नु पऱ्यो भने, कहिले कहिले ब्ल्याकमेल गर्नु पऱ्यो भने मान्छेहरू के भन्छन् भने रिपोर्टर्स क्लबमा जाउँ। ब्ल्याकमेलका लागि पनि मान्छेहरू भन्छ जाउँ त रिपोर्टर्स क्लबमा। ऋषि धमलामा खासियत छ, विशेषता छ, त्यसै कारण आज ऋषि धमला ऋषि धमलाका रूपमा छ। धमलाको हवाला साँच्चै हुन्छ। राति म मिटिङमा थिएँ, 12 बजे राति ऋषि धमला टुक्नु भयो मिटिङ, गेट क्र्यास भयो 12 बजे। भोलि आउनै पर्छ, म त व्यस्त छु, अब आउन मुस्किल छ, आउनै अब आउँछु नभनेसम्म उठ्दै नउठ्ने। अब 12 बजे पुग्या, आजैको दिन बिहान भइसक्यो, अलिक पछि आउँछु भने कुरालाई, दिउँसो आउँछु भन्ने कुरालाई मैले फेरि झुट त बोल्न, आउँछु नभने भएन, आउनु पर्ने स्थिति। तपाईँलाई हवाला साँच्चै हुन्छ, 12 बजे आज पनि 12 बजे यहाँ नआइपुगेसम्म बाटा भयो, फोन आइरहेको छ, गइरहेको छ, मान्छे लगाइरहेको हुन्छ, ऋषिले यहाँ बसेर हुन्छ, ऋषि उतापट्टि मान्छे लगाइरहेको हुन्छ, कहाँ आइपुग्यो भन्छ, घरमा हिँडेकै छैन, कुन कार्यक्रममा हिँडेकै छैन, कहाँ आइपुग्यो, कति मिनट लाग्छ आइपुग्छ, यो क्षमता छ ऋषि मै हुँ भन्नेलाई पनि विचार त्यो छ। तत्कालीन राजा ज्ञानेन्द्रले आश्विन 18 र त्यसको अन्तिम श्रृङ्खलाको रूपमा माघ 19 लोकतन्त्रमाथि प्रतिबन्ध लगाउँदा त्यस प्रतिबन्धित अवस्थामा, त्यस दमनको अवस्थामा, त्यस प्रतिगमनतर्फको अवस्थामा पनि ऋषि धमलाको रिपोर्टर्स क्लब एउटा सशक्त फोरमको रूपमा कायम थियो। मान्छेहरू त्यसलाई सहित थियो, 18 थियो, ती 18 परिस्थितिहरूमा पनि पत्रकारिताको धर्म म कसैलाई सङ्केत गर्न चाहन्छु, कसैलाई केही भन्न चाहन्छु, तर कतिपयले मौकाको हिसाबले कता फाइदा छ कता छैन, कहाँ खतरा छ कता नोक्सान छ, बडा हिसाब किताब गर्नुहुन्छ। तर ऋषि धमलाले पत्रकारिताको धर्म चाहिँ रिक्स मोलेर निभाएको छ, रिपोर्टर्स क्लबले त्यो रिक्स ल्याएको र रिपोर्टर्स क्लबको हेल्प म्यानको
रिकर्स क्लब को मुख्य ड्राइवर को मुख्य संचालक को रूप में जहाज को कैप्टन को रूप में ऋषि धर्मनामा अरुण साथी ऋषि धर्मनामा अर्को को भाई ऋषि खबरिया अरु कोही पनि थाहा छैन थुप्रै हुनुहुन्छ नि त रिपर्स क्लबमा जिल्ला जिल्लामा हुनुहुन्छ रिपर्स क्लबमा तर रिपर्स क्लब भन्ने बित्तिकै भनेको यो संस्थाको परिकल्पना यस संस्थाको रक्षा सम्बन्धन विकास यस संस्थाले योगदान गरेको छ तर त्यस योगदानको अग्रभागमा ऋषि धर्मलालको नेतृत्व छ प्रयास छ प्रहर छ म ऋषि धर्मलालजीलाई बधाई भन्न चाहन्छु सफलताका लागि शुभकामना भन्न चाहन्छु सफलताका लागि आज थुप्रै क्षेत्रका थुप्रै मित्रहरू सम्मानित भएको मैले पाएको छु सबै सम्मानित महानुभावहरूलाई मैले यहाँ देख्दा दुईजना जति मान लाग्यो पण्डितजी हाम्रो गायक के अरे नाम सूर्यको पात्र सम्मान ग्रहण गर्नुभएको छ प्राप्त गर्नुभएको छ सम्मान गर्नुभएको छ खुसी व्यक्त गर्न चाहन्छु उहाँहरूलाई बधाई गर्न चाहन्छु उहाँहरूलाई भविष्य सफल रहोस् शुभकामना गर्न चाहन्छु अघि नै ऋषि धर्मले भनिसक्नु हो 5:30 बजे शेरबहादुरजी प्रचण्डजी म हामी तिनजनाको अहिले मिटिङ गरेकै भनेर होइन तिनजनाको मिटिङ गर्नु पऱ्यो भने त अहिले 5:30 बजे नै हाम्रो मिटिङ छ बजे कति अब मैले यहाँबाट बिदा लिनु राम्रो हुन्छ किनभने वरिष्ठ मान्छेहरूले समयको ख्याल गरेर हामीलाई के अरे भने आरोप गर्न सक्छ त्यसबाट बच्नका लागि पनि म यहाँहरूसँग बिदा हुनुपर्छ सबैमा धेरै धेरै शुभकामना यो फर्स्ट क्लास नेपाल फलस होस् धेरै धेरै शुभकामना ऋषि धर्मलालको उन्नति प्रगति हुँदै जाओस् सुकृति फैलिँदै जाओस् जसरी आज हामी ऋषि धर्मलालको गुणगान गरिरहेका छौँ यो गुणगान अझ ठुलो स्वर गर्न थालोस् धन्यवाद म यहाँहरूसँग बिदा पनि Thank you.